भनिदिनुहोस् आज भनिदिनुहोस्। एकाउन्नमा 100 रुपियाँ थियो भत्ता एक कसले आज 5000 पुग्यो ल एक काम भयो ल त्यो एउटा हामी स्वीकार्छौँ। दैलेखको चाहिने तपाईँको चाहिँ पेट्रोल पम्प होइन नागढुङ्गा सुरुङमार धरहरा बन्यो तपाईँको चाहिने के अरे यो तपाईँको के अरे यो तराई काठमाडौँ फास्ट ट्र्याक बन्यो होइन बुटोलको त्यो सडक खण्ड बन्यो होइन तपाईँको चाहिने त्यो के अरे सुन्नु न यार भाइ यार ब्याट्री डाउन भइसक्यो हो तपाईको भाइ सुन्नु है ब्याट्री डाउन भइसक्यो त्यस पछाडि तपाईँको चाहिने के अरे हाम्रो उतातिर तपाईँको तपाईँको मदन भण्डारी राजमार्ग भयो होइन अनि त्यस पछाडि चाहिने तपाईँको त्यो के अरे स्टेडियम क्रिकेट स्टेडियम भयो खेल होइन सुर्खेतको चाहिने त्यत्रो क्रिकेट स्टेडियम भयो होइन तपाईँको चाहिने त्यो के अरे ऋषि शर्मा चाहिने त्यहाँ ऋषि शर्माको चाहिने सडक खण्ड बनेछ कति छ कति काम त तपाईँको डायरीभरि 3 गरी भने पनि क्या 10 वटा भन्नुस् न सुन्नु न 10 वटा भन्न रानी पोखरी चाहिने त्यो कति छन् कति के भाइ यार के को 10 वटा हामी भन्छौँ भने क्या पहिला 10 त भन्नुस् न क्या केही छैन त हामी केही पनि छैन